अब पपुलिस्ट बजेटको कुरा पनि भइरहेको छ। फुलको आँखामा फुलै संसार भन्ने कुरा पनि होला। के विषयमा पपुलिस्ट आश अथवा सपना देख्ने कुरालाई पपुलिस्ट हो भने सपना त देख्नै पर्दछ। सामाजिक न्यायको प्रसङ्गलाई पपुलिस्ट भनेको हो भने हाम्रो आर्थिक विकासको मोडल आर्थिक वृद्धि र सामाजिक न्याय नै हो। यो हाम्रो आर्थिक विकासको मोडल हो र यी दुईटा महत्त्वपूर्ण आर्थिक विकासका मोडलका हाम्रा पिलरहरू हुन्। त्यसकारण अझ प्रतिपक्षले यसलाई पपुलिस्ट भनेर बढी अलि चर्चा गर्नु त्यति उपयुक्त पनि हुँदैन कि र इमान्दारिता पनि हुँदैन कि जस्तो मलाई लाग्दछ। जहाँसम्म बजेटको प्रसङ्ग छ यसको सुरुवात अत्यन्त महत्त्वपूर्ण छ। यो उत्पादन वृद्धि रोजगार अभिवृद्धि सहित आत्मनिर्भर अर्थतन्त्र निर्माणलाई प्राथमिकताको केन्द्रमा राखेर बजेट प्रस्तुत भएको छ। यो बजेटको मूल अन्तर्वस्तु आत्मनिर्भरता उन्मुख उत्पादनमुखी बजेट हो। यसले गरिबी निवारण निर्यात प्रवर्धन व्यापार सन्तुलन सहित अर्थतन्त्रको संरचनागत परिवर्तनमा समेत महत्त्वपूर्ण योगदान गर्ने मैले विश्वास लिएको छु। मधेस कर्णाली ज्येष्ठ नागरिक दीर्घरोगी लगायत पछाडि रहेको वर्ग समुदायको लागि सहुलियतपूर्ण कार्यक्रमहरूले यो बजेटको समावेशी चरित्रलाई प्रदर्शन गर्दछ। यो बजेटको अर्को महत्त्वपूर्ण अन्तर्वस्तु हो भन्ने मलाई लाग्दछ। बजेटले हाम्रो आर्थिक विकासका मोडलहरूको बारेमा पनि प्रशस्त चर्चा भएको छ। बजेटले हाम्रा आवश्यकता समस्या र सम्भावनालाई पहिचान गर्ने कुरामा ध्यान दिएको छ। मैले भन्ने गरेको छु हामीले राजनीतिक प्रणाली नयाँ बनायौँ। हाम्रो आर्थिक विकासको मोडल नयाँ बनाउनु पर्दछ। विभिन्न मुलुकले विकास गरेको आर्थिक विकासका मोडलहरूलाई महत्त्वपूर्ण सन्दर्भ सामग्री बनाऊ, कपी पेस्ट होइन। हाम्रो आर्थिक विकासको मोडलले सबभन्दा पहिले नेपाललाई चिन्नु पर्दछ। यस अर्थमा पनि म अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु कि नेपाली आवश्यकता सम्भावना र चुनौतीहरूलाई मूलतः ध्यान दिँदै यो बजेट प्रस्ताव गर्नुभएको छ। हाम्रो आर्थिक मोडलले उत्पादन प्रक्रिया र उत्पादनका संरचनामा जनसहभागिताको सुनिश्चितता गर्नै पर्दछ। कृषि क्षेत्रको सुधारलाई अर्थतन्त्र सुधारको आधार बनाउने प्रयास अत्यन्त सकारात्मक छ। भूमि सुधार सहित भूउपयोग नीति, आवश्यक तालिम र प्राविधिक जनशक्तिको व्यवस्था, सहुलियतपूर्ण कर्जा बीमा र अनुदानको व्यवस्था, कृषि उत्पादन सङ्कलन केन्द्रहरूको स्थापना, कृषि एम्बुलेन्सको व्यवस्था, कृषि उपजको समर्थन मूल्य तोक्ने कुरा, मूल्य अभिवृद्धि र बजारीकरणको व्यवस्था सहित कृषि क्षेत्र सुधारको एकीकृत एउटा प्याकेजको कार्यक्रम जे प्रस्तुत भएको छ यसले उत्पादनको वृद्धि, कृषि क्षेत्रको सुधार र औद्योगिकरणको आधार तयार गर्न महत्त्वपूर्ण सघाउ पुर्याउने मैले विश्वास लिएको छु। यस सन्दर्भमा थप के सुझाव मात्र दिन चाहन्छु भने कृषि कर्जा विस्तारको लागि लघु वित्त संस्थाका अतिरिक्त कृषि विकास बैङ्कलाई पनि समावेश गर्नु उपयुक्त हुनेछ। त्यसै गरी कृषिको रूपान्तरणकारी योजनाको प्रभावकारी कार्यान्वयनको लागि सामान्य प्रधानमन्त्रीजीको संयोजकत्वमा विभागीय मन्त्रीज्यूहरूको संयन्त्र निर्माण गर्ने कुरा उल्लेख गरिएको रहेछ। म यति मात्र आग्रह गर्न चाहन्छु यो संयन्त्रले कृषि क्षेत्रको प्राथमिकता जे अहिले प्रस्तुत गरिएको छ यसको प्रतिफल वास्तविक किसानहरूको बीचमा पुर्याउनको निम्ति आवश्यक प्रक्रियाहरू यसले संयन्त्रले तर्जुमा गर्नेछ भन्ने मैले विश्वास लिएको छु। कृषिलाई औद्योगिकरणको आधार बनाउने, स्वदेशी उत्पादनलाई बढावा दिने, कुलग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउने, खेतदेखि कारखानासम्मको एकीकृत नमुना कार्यक्रम लगायत एकीकृत नमुना कार्यक्रमले उद्योग क्षेत्रको विकासमा थप बल पुग्ने छ। स्वास्थ्य सेवामा पहुँच अभिवृद्धिको लागि गरिएका व्यवस्थाहरू सकारात्मक छन्। यस सन्दर्भमा एउटा मात्र थप कुरा के भन्न चाहन्छु भने स्वास्थ्य बिमा कार्यक्रमलाई बिमा ऐनको भावना अनुरूप नै अगाडि बढाउनु उपयुक्त हुनेछ। बिमा ऐनको भाग गर्ने कार्यले ध्यान दियोस्, म यो आग्रह गर्न चाहन्छु। पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्ग करिडोरको बजेटको विनियोजन आवश्यकता अनुसार भएको छ। म थप के मात्र भनौँ भने कर्णाली क्षेत्रको पूर्वाधारमा एउटा क्रान्ति ल्याउने एउटा विशेष एउटा सडक पूर्वाधारको योजना छ। हामीले मैले धेरैपटक भन्ने पनि गरेको छु। दाङदेखि जुम्लासम्ममा हामी 6 घण्टाको दूरीमा यात्रा गर्न सम्भव हुनेछ त्यो राजमार्गको स्तरोन्नतिसँगै। जुम्लाबाट 7 घण्टामा नेपालगञ्जको यात्रा गर्न र 6 घण्टामा सुर्खेतको यात्रा गर्न सम्भव हुनेछ। जुम्लाबाट मध्यपहाडी सडकमा पुगिसकेपछि मध्यपहाडी सडक हुँदै काठमाडौँसम्म आइपुग्दा जुम्लाबाट 13 घण्टामा काठमाडौँसम्मको यात्रा गर्न सम्भव हुनेछ। जब 13 घण्टा 6 घण्टा 7 घण्टामा जुम्लाबाट काठमाडौँ, जुम्लाबाट दाङ र नेपालगञ्ज पुग्ने स्थिति हुन्छ, मलाई लाग्छ कर्णाली क्षेत्रमा पूर्वाधारमा यसले ठुलो क्रान्ति ल्याउनेछ। हामी राजमार्गको बारेमा जे चर्चा गरेर त्यहाँको विषयमा अब यहाँ उल्लेख नभए पनि कार्यक्रमको हिसाबमा यो विशेष ध्यान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। यसतर्फ सरकारको ध्यान पुग्ने मैले विश्वास लिएको छु। वन व्यवस्थापन र पर्यावरण संरक्षणको अन्तर्गत वन क्षेत्रको संरक्षण र व्यावसायिक प्रयोगलाई सन्तुलित ढङ्गले अगाडि बढाउने कुरा सकारात्मक छ।
सकारात्मक छ। थप सुझाव के मात्र भनिराख्न चाहन्छु भने प्रदूषण नियन्त्रण, हरियाली परिवर्तन, फोहोर मैला व्यवस्थापन सहित जलवायु अनुकूलनको योजना सहित वन उद्यम, पर्यापर्यटन, कृषि वन, कार्बन व्यापार, जडीबुटी विकास कार्यक्रम मार्फत समृद्धिको लागि वन भन्ने मूल्यलाई अझ व्यवस्थित कार्यक्रममा हुने नै छ भन्ने मैले विश्वास लिएको छु। पर्यटन विकासबारे पनि थुप्रै कुराहरू भएका छन्। म यहाँ थप के सुझाव मात्र राख्न चाहन्छु भने पर्यटनका नयाँ गन्तव्यहरूको पहिचान गर्ने र त्यसलाई व्यवस्थित गर्ने कुरामा हामी ध्यान दिनै पर्नेछ। यस सन्दर्भमा कर्णाली प्रदेश अन्तर्गत एउटा पुसेमुसे चाकुरे एउटा महत्त्वपूर्ण र मलाई लाग्छ दुर्लभ खालको एउटा ल्यान्डस्केप छ, भूपरिधि छ, जहाँ हामी जैविक विविधताको अध्ययन अवलोकनको दृष्टिले, पर्यटकीय पदयात्राको दृष्टिले, हाई अल्टिट्युड स्पोर्ट्सको हिसाबले, प्राकृतिक दृश्यावलोकनको हिसाबले, स्की लगायतका केही महत्त्वपूर्ण खेलहरू सञ्चालनको दृष्टिले, धार्मिक प्रयोजन समेतको दृष्टिले हेर्दाखेरि महत्त्वपूर्ण एउटा पर्यटकीय गन्तव्य रहेको छ। निकै महत्त्वपूर्ण रहेको यो क्षेत्रलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा परिभाषित गर्दै आवश्यक पूर्वाधार निर्माणमा ध्यान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा नयाँ आर्थिक विकासको मोडेल हाम्रो महत्त्वपूर्ण कुरा हो। सार्वजनिक यहाँ अहिले प्रस्तुत बजेटमा सार्वजनिक निजी साझेदारीको प्रयास, संयुक्त प्रयासबाट अर्थ जगतका समस्याहरूलाई समाधान विश्वास र प्रतिबद्धता पनि व्यक्त। मलाई यस सन्दर्भमा भन्नुपर्ने मन लागेको छ भने निजी साझेदारीको मोडललाई गर्नुपर्ने, थप स्पष्ट गर्नुपर्ने मैले आवश्यकता महसुस गर्दछु। प्रक्रियामा साझेदारीको मोडल के हुन्छ, उत्पादनका संरचनाहरूमा साझेदारीको मोडल के हुन्छ, प्राप्त हुने पब्लिक प्राइवेट पार्टनरशिपको रूप के हुन्छ अथवा त्यसको प्रकृति के हुन्छ, यो सन्दर्भमा पब्लिक प्राइवेट पार्टनरशिपको जो मोडालिटी छ अब यसलाई अझ स्पष्ट रूपमा परिभाषित गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अझ थप कुरा हामीले सार्वजनिक क्षेत्र, निजी क्षेत्र र समुदाय तथा सहकारीको सहभागिता नयाँ मोडल निर्माण गर्ने कुरा गरिराखेका छौँ। यो सन्दर्भमा समुदायको, सहकारीको सहभागितालाई अझ अगाडि बढाउन सकियो भने यो सन्तुलित हुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो आर्थिक नीतिले जनतालाई सामाजिक सुरक्षाका हकदार बनाउने मात्र होइन, उनीहरूलाई आर्थिक विकासको प्रक्रिया र संरचनामा सहभागी गराउँदै प्रतिफलको हिस्सेदार बनाउनेतर्फ हामी ध्यान दिनै पर्दछ। यसको लागि सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको साझेदारी, सहकार्य तर्फ हामीले थप ध्यान दिन आवश्यक छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। माननीय श्री मीरा देवी जैरू, समय 8 मिनेट। यसपछि माननीय श्री प्रदीप यादव। सम्माननीय सभामुखज्यू, सर्वप्रथम त यो सरकारले पुष 5 गते र जेठ 6 गते हत्या भएको प्रतिनिधि सभाको सदनलाई बिउत्याएर, परमादेशकै सरकार भए पनि बिउत्याएर हामी छौँ है भनेर यो देशको बजेट प्रस्तुत गर्न सफल भएकोमा हार्दिक बधाई दिन चाहन्छु। मैले यसो भनिरहँदा 3